कार्यक्रम संचालक मित्र आज यस तेस्रो विश्व मूलवासी दिवस कार्यक्रमका प्रमुख अतिथि साथै मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय मिस्टर प्रेसिडेन्ट ज्यू त्यसै गरी विशिष्ट अतिथि केन्द्रीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू त्यसै गरी प्रदेश सभाबाट पाल्नुभएका अतिथिज्यूहरू जिल्ला सभा झापाका अतिथिज्यूहरू त्यसै गरी इलाम जिल्ला सभाका अतिथिज्यूहरू र यस मेची नगरभरिका विभिन्न वडा सभाका अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न पार्नका निमित्त मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ता तथा शुभचिन्तक साथसाथै ससाना भाइ बहिनीहरूमा सर्वप्रथम त मंगोल मायाले भरिएको क्रान्तिकारी सलुट पठाउन चाहन्छु सम्पूर्णमा जय मंगोल। हिजो अस्ति हामीले भर्खरै 29 औं विश्व मूलवासी दिवस हामीले यसै प्रान्तिक मंगोल रिसर्च सेन्टरमा हाम्रो मेची नगर सभाकै आयोजनामा हामीले 29 औं विश्व मूलवासी दिवस मनाएका थियौँ र आज भने हामी ठक्कै एक वर्ष पश्चात 30 औं विश्व मूलवासी दिवस मनाउन गइरहेका छौँ। सर्वप्रथम त म यहाँलाई यो विश्व मूलवासी दिवसको शुभकामना दिन चाहन्छु। हामीले खास यो 9 अगस्तकै दिनमा मूलवासी दिवस मनाउँदै गर्दाखेरि आजको यस दिन आजको यस विशेष दिन चाहिँ हामीले त्यस एउटा नारीलाई सम्झिनु पर्ने नै हुन्छ। किन भन्दाखेरि अघि पूर्व वक्ता अतिथिज्यूहरूकोबाट पनि हामीले सुन्यौँ र एउटा नारी जो चाहिँ ग्वाटेमाला नर्थ अमेरिका उत्तर अमेरिका जुन एउटा महादेशभित्र ग्वाटेमाला भन्ने एउटा देश छ त्यो देशको नारी एउटा सर्वसाधारण किसान परिवारबाट हुर्केको जसको नाम चाहिँ रिगोबेर्टा मेन्चु टम भनिन्छ त्यो लेडिजले चाहिँ जतिखेर त्यो ग्वाटेमाला देशमा चाहिँ 1970 सन् 1970 त्यहाँ एउटा आन्तरिक घरायसी गृहयुद्ध मचिरहँदाखेरि करिब त्यो गृहयुद्ध 10 वर्ष लामो चलिरहेको जुन एउटा कथा छ त्यो 10 वर्ष गृहयुद्ध चल्दै गर्दाखेरि विशेष गरेर त्यहाँका मूलवासीहरूलाई जुन किसिमले त्यहाँका शासकहरूले चरम यातना विभेद अन्याय अत्याचार गरेको कारणले गर्दाखेरि रिगोबेर्टा मेन्चु टमलाई चाहिँ उहाँले चाहिँ करिब कलिला सायद त्यो गृहयुद्ध चर्किँदै गर्दाखेरि उहाँको उमेर 11 वर्षको हुनुहुन्थ्यो होला। त्यो कलिलै उमेरलाई उहाँले करिब यो 10 वर्षको गृहयुद्ध चर्किँदै गर्दाखेरि 20-21 वर्षको उमेरसम्म आइपुग्दाखेरि उहाँले त्यो गृहयुद्धमा सम्पूर्ण आफ्ना परिवार छरछिमेकी इष्टमित्र धेरैको ज्यान गुमाइसकेको उहाँले प्रत्यक्ष आँखाले देख्नु भएको थियो र यो 1980 दशकतिर त्यो गृहयुद्ध सकिँदै गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि समग्र रूपमा त्यो गृहयुद्धले चाहिँ विशेष गरेर कसलाई चाहिँ प्रभाव पारे भन्दाखेरि त्यहाँका मूलवासी जनताहरूलाई जुन एउटा तिर मार्का उहाँहरूलाई
हरेक समस्याबाट वञ्चित भएको देखिसकेपछि उहाँले चाहिँ त्यो 1980 पश्चात विभिन्न संघ संस्थातिर मानव अधिकारको विषयमा लिएर त्यो शोषित पीडित जनताहरूको विषयमा लिएर उहाँले चाहिँ बुलन्द आवाज उठाउँदै विभिन्न संघ संस्थामा आबद्ध भएर त्यहाँका मूलवासीहरूको हक अधिकारको निमित्त लड्दै गर्दाखेरि पछि उहाँलाई एउटा इन्टरभ्यू अन्तर्वार्ता लिँदै क्रममा जुन अन्तर्वार्ता चाहिँ विशेष चाहिँ त्यहाँका मूलवासीहरूको विषयमा त्यो गृहयुद्ध चर्किँदै गर्दाखेरिको जुन अवस्था उहाँले चाहिँ त्यो अन्तर्वार्तामा विस्तृत रूपमा बताउँदै गर्ने क्रममा एउटा पुस्तक लेखिन पुग्यो जुन पुस्तकको नाम हो आई रिकोभेटा मेन्चु टङ र त्यो पुस्तकले चाहिँ वास्तवमै त्यहाँ भएको एउटा नराम्रो घटना चाहिँ संसारमा चाहिँ फैलिन पुग्यो त्यो आई रिकोभेटा मेन्चु टङ भन्ने पुस्तकले चाहिँ संसारको ध्यान चाहिँ त्यो पुस्तकले केन्द्रित गरिसकेपछि रिकोभेटा मेन्चु टङले चाहिँ वास्तवमै मानवहरूको हक अधिकारको निमित्त राम्रो काम गर्नुभएछ भन्ने कुरो चाहिँ जब संयुक्त राष्ट्र संघले र यही पुस्तकको माध्यमबाट चाहिँ उहाँलाई चाहिँ के बन्नसम्म सफल बनायो भन्दाखेरि एउटा उहाँले चाहिँ 1990 नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गर्नुभयो र त्यसै स्वरूप त्यसको करिब 2 वर्ष पश्चात 1994 यही 9 अगस्तको दिन नै संयुक्त राष्ट्र संघले चाहिँ आजको दिनलाई चाहिँ विशेष मूलवासी दिवस भनेर घोषणा गरे सँगै आज हामी यस सभामा मूलवासी दिवस मनाउँदैछौँ र यो रिकोभेटा मेन्चु टङको विशेष आजको दिन चाहिँ उहाँको योगदान रहेको छ र त्यसै गरी जब रिकोभेटा मेन्चु टङले चाहिँ यो मूलवासीहरूको हक अधिकारको कुरा उठाउँदै गर्नुभन्दा धेरै वर्ष अगाडि नै महामानव डाक्टर गोपाल गुरुङ जो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक हुनुहुन्छ उहाँले चाहिँ करिब 1972 त्यसै गरी 1979 उहाँ चाहिँ विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको सभा गोष्ठी विभिन्न कार्यक्रमतिर चाहिँ यो मङ्गोल र मूलवासी शब्द भने उहाँले जोडतोडले आवाज उठाएर आउनै भएको थियो र त्यसै गरी समग्र रूपमा हामी यहाँ यो एसिया महादेशको विशेष गरेर यो मङ्गोल मूलवासीको हक अधिकारको निमित्त उहाँले देख्नु भएको यहाँका मूलवासी मङ्गोलहरूको हकीकत जुन राजनैतिक धार्मिक आर्थिक शैक्षिक सांस्कृतिक विभिन्न क्षेत्रबाट यहाँका समग्र मूलवासी मङ्गोलहरू पछाडि परेको कारणले गर्दाखेरि हाम्रो यी सबै हक अधिकारीहरू पुनः प्राप्तिको निमित्त चाहिँ पहिलो कुरो हाम्रो अस्तित्व जुन चाहिँ मङ्गोल भन्ने चाहिँ यहाँका शासकहरूले यो मङ्गोल भन्ने शब्द ओझेल पारेको कारणले गर्दाखेरि विभिन्न संविधान बन्ने क्रममा जतिवटा संविधान बने पनि हाम्रो विशेष गरेर यहाँका मूलवासी मङ्गोलहरूको त्यो अस्तित्व त्यो संविधानमा नसमेटेको कारणले गर्दाखेरि हामीले त्यो अधिकारहरूबाट वञ्चित भएका कारणले गर्दाखेरि उहाँले यही आवाजलाई बुलन्द गर्दै उहाँले हिजोको दिनमा व्यक्तिगत तवरले बोल्नुभयो होला पछाडि एउटा सङ्गठित रूप दिनको निमित्त उहाँले यो कुरालाई आवाजलाई बुलन्द गर्दै गर्ने क्रममा यहाँका शासकहरूले महामानव डाक्टर गोपाल गुरुङलाई 3 वर्ष जेल हालेको अवस्था छ जुन त्यो काठमाडौँको भद्रगोल जेलबाट चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा यो सङ्गठनभित्र रहेर अहिले सङ्गठनभित्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापकको कुराहरू देश विदेशमा कुराहरू पुर्याउनु सफल भइरहेका छौँ र आजको यो 30 औं विश्व मूलवासी दिवस नेपालभरि मात्रै नभएर यो चाहिँ संसारभरिका मूलवासीहरूले मनाउने एउटा चाड हो र मङ्गोलको हिसाबले हामीले कुरा गर्दाखेरि हामी चाहिँ एसिया महादेशभित्र चाहिँ मङ्गोलहरूको
मूलवासी यसले मनाउँछन् र अन्य देशमा भनेको अब काला अफ्रिकाहरु अफ्रिका महादेश मनाउँछन् त्यहाँका मूलवासीहरु हुन् त्यसैगरी युरोप महादेश जो चाहिँ गोरा आर्य यहाँका काला भइसकेका ब्राह्मण क्षेत्रहरुको त्यहाँका मूलवासीहरु हुन् त्यसैगरी समग्र यो विश्व भरिका मूलवासीहरुले मनाउने यो चाहिँ उत्सव हो चाड हो त्यसै स्वरूप हामीले पनि मनाइरहेका छौं तर विडम्बना चाहिँ के भइदियो भन्दाखेरि अरु देशका मूलवासी मंगोलहरु चाहिँ आफ्नै देशमा शासक भएर उहाँले शासन गरिरहेको अवस्था छ तर हाम्रो देश यो नेपालमा चाहिँ ठ्याक्कै त्यसको हामी उल्टो छौं विपरीत छौं किन भन्दाखेरि यो देशको मूलवासी चाहिँ तपाई हामी हो तर हामी चाहिँ त्यो सत्ताबाट चाहिँ वञ्चित छौं हामी टाढा छौं अहिले हामी शासित छौं तै पनि यो मूलवासी भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङले बोकेर ल्याएका कारण र यता ठ्याक्कै यो 9 अगस्त रिगोबर्टा मेन्चोले गरेको योगदानले जुन एउटा संयुक्त राष्ट्र संघले चाहिँ आजको दिनलाई चाहिँ विशेष मूलवासीहरूको चाड हो पर्व हो उत्सवको दिन हो भनेर हामीले मनाइरहेका छौँ र हामीले पनि यसरी मनाउन पाउँदाखेरि गर्वै लाग्छ त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण यो बर्खा झरीको अवस्थामा पनि यो पानी झरीलाई व्यवस्था गरेर हाम्रो कार्यक्रममा उपस्थित भएर यो अन्तिम घडीसम्म बसिदिनु भयो यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र अघि पनि कुरा आयो जुन अहिले तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ अलिकति के छ भन्दाखेरि हामी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी भनेर मनाइरहेको छ र अर्को फेरि तपाईँ हाम्रै दाजुभाइका अनुहार सेम तपाईँ हाम्रै दाजुभाइहरूले चाहिँ आदिवासी अथवा जनजाति दुईवटा शब्दलाई एकैठाउँ मिलाएर लगिरहेको कुरो तर आदिवासी र जनजाति शब्दको अर्थ बेग्लै बेग्लै छन् तर उहाँहरूले चाहिँ के त आदिवासी जनजाति भनेर मनाइरहेका छन् तर इङ्ग्लिसमा भने इन्डिजिनियस डे नै हो एउटै हो तर नेपालको यो खस भाषालाई चाहिँ अलग अलग तरिकाले परिभाषित गरेर हाम्रै दाजुभाइहरूले वास्तवमा मान्नुपर्ने चाहिँ मूलवासी भनेर मान्नुपर्ने इन्डिजिनियस डे नै भन्ने तर उहाँहरू चाहिँ आदिवासी जनजाति भनेर मनाइरहेको अवस्था छ यस कारणले गर्दाखेरि तपाईँ हामी अब बुझ्नुपर्ने कुरा यहाँ छ मूलवासी भनिसकेपछि हामी त्यही माटोमा त्यही हावा पानीबाट उत्पत्ति भएको जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक मान्य डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा भन्दा पनि यो चाहिँ एउटा विज्ञानसँग सम्बन्धित किनभने विज्ञान एउटा हरेक मानव शास्त्रीहरूले एउटा प्रमाण गरेको कुरा यो चाहिँ जाति जो व्यक्ति उत्पत्ति हुन्छन् त्यो ठाउँ त्यो भूगोलको चाहिँ मूलवासी हो जो चाहिँ अन्तै ठाउँबाट जन्म भएर बसाइ सराई गरेर अन्य देशमा जान्छ भने त्यसको हकमा चाहिँ आदिवासी जस्तै हामी यहाँका मूलवासी हौ तर हामी यो नेपाल देश छोडेर अन्तै देश गयो भने त्यो देशको निमित्त तपाईँ हामी चाहिँ आदिवासी हुन्छौँ हो यही कुराले बुझेर आज हामी अलिक क्षणिक पद र पैसा पाएर हामी आदिवासी जनजाति भनेर हिँड्दै गर्दाखेरि हाम्रो आउँदै गरेको छोराछोरीको भविष्य के हुन्छ त्यो तपाईँ हामीलाई राम्ररी थाहा छ यस कारणले गर्दाखेरि यहाँलाई पुनः फेरि हाम्रो आजको यस 30 विश्व मूलवासी दिवस कार्यक्रममा प्रमुख अतिथि विशिष्ट अतिथिजीहरू र अन्य अतिथिजीहरू हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित भइदिनु भयो यहाँलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै फेरि पनि हाम्रो नियमित कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि आउँछन् त्यसै गरी हाम्रो अब स्थापना दिवसहरू पनि आउँछन् विभिन्न हाम्रो नियमित कार्यक्रमहरू छन् त्यो नियमित कार्यक्रमहरू आउँदै गर्दाखेरि यहाँहरू पनि सुन्नुभयो भने त्यो नियमित कार्यक्रममा पनि तपाईँहरू पनि सरिक भएर हाम्रो हरेक कार्यक्रम चाहिँ तपाईँ हामीले हातेमालो गरेर सम्पन्न पार्नुपर्ने हुन्छ यस कारणले गर्दाखेरि यिनै कुराहरू राख्दै र हाम्रो आजको मेची नगर सभाले आयोजना गरेको कार्यक्रम हामीले एउटा निश्चित समयमा सुचारू गर्न सकेनौँ कार्यक्रम अलिकति ढिलाइ सुरु भयो यस कारणले गर्दाखेरि आयोजक सभाको तर्फबाट म यहाँलाई पुनः क्षमा याचना गर्दै आजको हाम्रो यस कार्यक्रम एउटा सौहार्दपूर्णमा सम्पन्न भएको म यहाँहरूमा दर्शाएर गर्दै म पनि बिदा हुन्छु यहाँहरूमा बिदै हुँदा सम्पन्नमा जय मङ्गल।